उ मर्यो एउटा मर्यो मर्यो अब अर्को तल बचाइर होला के तपाईँ तिनजना नखाने दिन्छ उ ओए हाने भने के गरेको तैँले छुटेर लुट्छ यार सरी है गाइज अघि लाइन गएको थियो र बिचमा स्क्रिन उयो भयो होइन फेरि वी आर ब्याक अगेन र हामी नि सक्छौँ हामीसँग जम्मा जम्मा 11 मात्रै टिम बाँकी रहेछ अहिलेसम्म लाइन गएर एन्जलसम्म र यसै गरी शुभमले इजीको गडलाई भगवान्ले नै मारिदियो त शुभमले त हैट खतरा रहेछ यार शुभम पनि र यसै गरी मिस्टर हाकु पनि हामी माझबाट एलिमेन्ट भइसक्नु भएको छ भने हामी नि सक्छौँ यहाँ सिएसको टिम गर्ल्स पावर कम्पाउन्ड होल्ड गरेर बसिरहनु भएको छ र यसै गरी सिएसको टिमले सायद नोथिङको टिमलाई र एसकेएस पड्काउँदै हाम्रो नानु र हाम्रो यो फोर्थ जोन पनि लिटरली अब विदिन अ सेकेन्ड होइन फिफ्थ सेकेन्ड आँखा झिमिकै गर्दाखेरि नै अब श्रीगुण थालिहाल्छ मिस फायर हामी हेर्न सक्छौँ यहाँ निकै नै राम्रो बिटिजीको विवस विथ फोर म्यान स्ट्यान्डिङै छन् अहिलेसम्म कुनै पनि क्याजुअल्टी छैन त्यहाँ त्यो टिमबाट भने बिटिएमएसको टिम पनि जोर्सपुल साइडबाट हस्पिटलतिरबाट कम्पाउन्ड जोनतिर प्रवेश गर्ने क्रममा छ हामी नै सक्छौँ यहाँ पनि छन् हाम्रो युनिकको टिम घरभित्र र बाहिर कुन टिम छ बे यतापट्टि रहेछ टिएमएनको टिम ए होइन कमरेडको टिम हो त्यो सरी कमरेडको टिम हो त्यो युनिकको टिमबाट पनि अब टु म्यान स्ट्यान्डिङ छ युनिकको टिमबाट भने युनिकको टिमले अहिलेसम्म एउटा पनि किल गरेको छैन वान म्यान अलरेडी घुमाइसकेको छ युनिकको टिमले हामी हेर्न सक्छौँ एनएमको टिम पनि एनएमको सारा यहाँ एकदमै सुतेर बसिरहेको छ आरामसँगले शुभम अगाडि बढ्दै शुभमलाई फाइट पछाडि पछि दिएको पछि गाडी पे आयो र यहाँ फायर सर्ट भएको छ भने एनएमको मरणले मरण त छैन त एबे मिस्टर गड अम सर्ट दिने कोसिस माथिपट्टि त अर्को टिम रहेछ नि त हाम्रो टिटिकेको टिम रहेछ माथिपट्टि चाहिँ टिटिकेको टिम जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ भने यहाँ एनएमको टिम एकजना हामी नक भइरहेको छौँ स्मोकको वाल बनाउँदै उजी हातमा एनएमको बाला बोयले पनि यहाँ नोथिङलाई मिठो नक निकालिसकेको छ भने अब यहाँ एनएमको टिमबाट डिपीको गुन्डाले पनि टमको फ्युरीलाई यहाँ नक निकालिएको छ हामी हेर्न सक्छौँ सबैजना हाम्रो फिफ्थ जोन पनि सिरिङ फोर्थ जोन पनि सिरिङ भइसकेको छ भने फोर्थ जोन र यसै गरी हाम्रो सुजन नुभलाई पनि यहाँ कोभिडको पूजनले अम सर्ट भेटेको छ कोभिडको पूजनले यहाँ कहाँ छ कोभिडको पूजन भेटे र यसै गरी कमेन्टको जेरोक्सले पनि निस्क्रेटलाई यहाँ गल पावरलाई यहाँ बजाएको छ गल पावरलाई बजाएको छ यहाँ पछाडिपट्टि निस्केर त यताको छ पछाडि हाम्रो बिजेपीको टिमहरू नभएको छ भने एनएमको टिमले यहाँ त्यो
डेमेजिङ गरिसकेको छ, निन्जा पनि नक भइसकेको छ, दुईजनाको कलर फेरि एउटै रहेछ र यस्तो कन्फ्युजन। डिपीको गुन्डा गुन्डाले यहाँ रिभाइभ दिँदै सुनतुला गरेर नै फन टुसलाई यहाँ नकरेको छ भने युनिक निन्जा पनि हिमाजमा एलमेट बसेको छ। युनिकको भेनम पनि युनिकको टिम हिमाजबाट एलमेट बसेको अल्टो जान्छ, एक टिम भएको छ। एनएमको सारालाई पनि यहाँ मिठो नक निकालेको छ भने फिनिस गर्ने क्रममा यहाँ फिनिसै भएको छ। विवशले नक निकाल्छ, गुन्डाले फिनिस गर्यो भने सिएसको नानुले पनि टमको एर्जालाई मिठो फिनिस गरेको छ। टमको फ्युरीलाई पनि यहाँ यसै गरी टमको टिम हिमाजबाट एलिमिनेट भइसकेको छ। हामीसँग अल्टो सेभेन टिम रहेको छ। कमेडको जेरक्स पनि हिमाज एलिमिनेट भइसकेको छ। अब टिएमएनको टिम सिङ्गल म्यान स्ट्यान्डिङ, गाडीबाट धुवाँ आगो निस्क्यो र गाडी पड्केर सिएसको आनाले गाडी नै पड्काइदिएको छ। खतरा हो तरिका, खतरा गाडी पड्काउने भनेपछि त खतरा भयो भने फिफ्थ जोन पनि सिरिङ भइसकेको छ। टिटिकेको टिम स्टिल जोन बाहिर भाग मिल्का भाग गर्दैछ कि जस्तो लाग्दैछ मलाई। गाडी दोस्तीवाला गाडीमा बाइकमा चट्टासँगले ब्यान्डेज लाउँदै ए दोस्ती गाना गाउँदै दुईजना हिँडिरहेछन्। अनि बाइकको स्पिड चाहिँ के हो यो? अनि यो स्पिडले त अनि र जोन बाहिरबाट स्पट दिएको छ भने एकजना नक दुईजना ल। हाम्रो टिटिकेको टिम पनि जोन बाहिर नै फिनिस भएको छ भने बिटिएमएसको टिम हामी हेर्न सक्छौँ। हामीसँग फाइभ टिम्स स्ट्यान्डिङ, जसमा एनएमको टिम, कोभिडको टिम, बिटिएमएसबाट दुईजना हाइबुसा र एजेन्ट रहेको छ भने सिएसको टिम विथ नो क्याजुअल्टी स्टिल चारैजना अहिलेसम्म एलाइभ छ। सिएसको टिम धेरै नै राम्रो छ। यो त ग्रुपै होइन र हजुर लोफिजी, यो ग्रुपै नै हो। हामी हिँड्न सक्छौँ। हामीसँग पाँचवटा टिम रहेको छ भने प्ले जोनले पनि बाला बैला लगिसकेको छ। सिएसको नानुलाई टिइओको सानीले यहाँ नक निकालिएको छ। कहाँ छ सिएसको नानु? ए माथिपट्टि डाँडामा छ भने गन सर्ट्स त यहाँ आएको छ। सोनातुला दर बिजुलीको रिपरलाई नेटले मिठो नक निकालिएको छ। बिटिएमएसको टिमभित्र कम्पाउन्ड होल्ड गरेर बसेको छ भने माथिपट्टि डाँडामा सिएसको टिम छ। अगाडिपट्टि कोभिड पूजनले बिटिएमएसको हाइबुसालाई अम्ले सर्ट निकालेको छ। बिटिएमएसको रिपर पनि नक भइसकेको छ। ओपी गुन्डा पनि यहाँ हामी गुन्डा आज हामीबाट फिनिस भइसकेको छ। ल गुन्डा एलिमेन्ट भइसकेको छ। बिटिएमएसको हाइबुसालाई नक निकालेको छ। एजेन्ट रिभाइभ दिन जाँदै कोभिडको टिम त्यहाँ रस हान्दै अब वान बी रिभाइभ त कोभिडको आइसकेको छ। वान बी वानको फाइटमा एजेन्टले मिठो नक निकालेको छ। फिनिसै हानिएको छ भने फेरि बिटिएमएसको हाइबुसालाई फेरि यहाँ रिभाइभ दिनुपर्ने हुन्छ। बिटिएमएसको हाइबुसाभित्र घरभित्र कोठाभित्र आउँदै र नेड हानेर त्यहाँ यसो हाम्रो टिमलाई हाम्रो प्लेयरलाई अड्काउने क्रममा पछाडिबाट ढाडै ढाडमा भेट्छ सर भाइ। त्यहाँ आँखा पनि घुमाऊ बिटिएमएस एजेन्टले पनि। हामीसँग फोर टिम्स रहेको छ। यसै गरी हाइबुसालाई यहाँ न रिभाइभ दिइसकेको छ। हामीसँग फोर टिम्स चारैजना एउटै वरिपरि नै छ। एउटा घरमा टिओको के पो थियो नाम सानी लास्ट म्यान स्ट्यान्डिङ भने अर्कोपट्टि बिटिएमएसको टु म्यान स्ट्यान्डिङ छ। हामी हेर्न सक्छौँ सिएसको टिम विथ नो क्याजुअल्टी अगाडि बढिरहेछ भने यो साइडमा हामीसँग एनएमको टिम छ विथ टु मेन। यसै गरी बिटिएमएस खाइबुसाले फायर ओपन गरेको छ सिएसको टिममाथि र सिएसको टिमबाट पनि कभर फायर हवाई फायर आएको छ। कभर फायर एकदमै यहाँ खतरा फायर आएको छ भने यसै गरी बिटिएमएस एजेन्टले कोभिड पूजन वाइटीलाई मिठो नक कतिखेर यो त अहिले रहेछ। निस्क्रेट पनि यहाँ नक भएको छ भने र निस्क्रेटलाई यहाँ मिस्टर गडले फेरि मिस्टर गडले अर्को किल गरेको छ। निस्क्रेटजीलाई यहाँ किल हानिसक्नु भएको छ भने अब सिएसको टिमबाट थ्री म्यान स्ट्यान्डिङ, एनएमको टिमबाट टु म्यान स्ट्यान्डिङ र त्यहाँ हामी हिँड्न सक्छौँ। यहाँ पनि फायर सर्ट भएको छ र यसै गरी यहाँ मिठो हाइबुसाले मिठो क्लच निकालेर आफ्नो टिमको लागि सिक्स किल्स गरेर आफूले एक्लैले चार किल गरिरहेछ। खतरा हो बिटिएमएसको हाइबुसा भने खतरा क्लच निकाल देखाउनु भएको छ। वान बी वानको क्लच अब एम्फोमा सिक्स एक्स लाएर दुइटै टिमलाई पड्काउने विचार छ। यहाँ गोली मके भुटे जस्तो भुट्ने विचार छ जस्तो छ। बिटिएमएसको टिम पनि जोनभित्र प्रवेश गर्दैछ। सिएसको टिम अलरेडी जोन, सिएसको टिम पनि जोन बाहिर नै छ भने हामीसँग एनएमको टिम मात्रै जोनभित्र छ। एनएमको टिममा मिठो रिचको कभर लिएर बसिरहेछ भने यसै गरी बिटिएमएसको टिम यहाँ एकदमै यसलाई के यो गाडीलाई के भन्छौ? मैले गाडीको नामै बिर्स्याउ। जुन गाडीलाई चाहिँ गोलीले भेट्दैन पछाडिबाट गाडी लिएर आएर किच्याउने क्रममा र अलिकतिले अब त्यो गाडीलाई गोली हान्नु भनेको गोलीको नाश गर्नु मात्रै हो। ल
इसे बोलते हे खै कहाँ से उतरा खजुरी पे अड्का भने जस्तो क्या के गर्छस् मङ्गलले आफ्नै ढङ्गले टु मेन स्ट्यान्डिङ सिएसको टिम एमएनजी टिम कसको हातमा पर्छ चिकन डिनर वन बी टू तुलाधर पनि नक भएको छ भने तुलाधरलाई फिनिस गर्छ वान बी वानको फाइट देखाउनु पर्ने हुन्छ रहेछ सिएसको नानु लास्टमा नि स्ट्यान्डिङ छन् भने त एउटा एनएमको मिस्टर गड पनि लास्टमा नि स्ट्यान्डिङ र धेरै नै राम्रो यहाँ रिभाइभ दिँदै रिभाइभ पाइसकेको जस्तो छ नानुले रिभाइभ दिएको छैन ल यसै क्रममा हाम्रो एनएमको टिमले नानुको मिठो टक्ली छानिदिएको छ यहाँ सोल्टी नि म तिम्रो टाउको छान्छु ल भनेर ड्याम दिएर अमले दामी निकालिएको छ र यसै गरी एनएमको टिम विथ 7, 8, 9, 10, 14 किल्स सेकेन्ड डेना खाएको छ भने सिएसको टिम विथ 3, 4, 5, 6 किल्स सेकेन्ड पोजिसनमा र हेसट्याग 3 छन् हाम्रो बिटिएमएसको टिम विथ 7 किल्स र यसै गरी फलोड बाई अदर्स र म यो स्क्रिनसट लिइहाल्छु आजको फर्स्ट म्याच यहाँबाट समाप्त भइसकेको छ हामी एकछिन हेरौँ लाइभ अब कमेन्ट के छ ए च्याटको चाहिँ यो अफ गरिहाल्नु पऱ्यो ओके यो त ग्रुपै होइन र भन्नुहुन्छ ग्रुप बीको लाइभ भनिरहेको छ ए होइन यस्तो भयो क्या अघि लाइन गएको थियो अनि लाइन गएर फेरि अब यता स्ट्रिम अफ भयो र स्ट्रिम अन गर्दाखेरि चाहिँ त्यो मैले यो 9 PM ग्रुप बी भनेर सेभ गरेर राखेको थिएँ नि त अनि त्यो एडिट नगरी उयोको भयो क्या आयो क्या अनि त्यही भएर चाहिँ 9 PM ग्रुप बी देखाएको छ अब सरी केही छैन है हङ गेमिङले सिएस ओपी भन्नुहुन्छ सिएस ए गर्ल पावर हो नि त हो गर्ल पावर हाम्रो लुफी बिआरडिएम भन्नुहोस् ए अँ बिआरडिएम त पड्किँदैन थियो होइन र नि यहाँ त मिठो पड्काइदियो त नि हङ गेमिङले वेल प्लेड गर्ल्स भनिदिन्छ ओके वेल प्लेड ओपिसी सबैजना सिएसको मात्रै फ्यान ओहो यस्तो त भएन नि त अनि त्यत्रो चिकन डिना खानेलाई त नि छैन त चिकन डिनाको त नि के अरे कङ्ग्रेचुलेसन पनि छैन केही छैन यस्तो त भएन नि त अनि यो अघि त्यो लाइन गएको हुनाले चाहिँ त्यस्तो भएको है अब सुरुको त मैले एडिट गरेर ल्याएको थिएँ होइन यो सेकेन्ड स्ट्रिम सुरु हुँदा चाहिँ मैले एडिट गर्नु पाइनँ क्या डाइरेक्ट यता उयो गर्नु पऱ्यो अनि त्यही भएर सिएस गर्ल पावर ओपी गर्ल पावर खतरा हुने हो केटीहरू भने हाम्रो सरवटा केटीहरू पनि खतरा छन् नि हौ अब सिएसको टिमले अनि हाम्रो बिटिएमएसको टिमलाई अनि अस्ति टिडिएमा धुल चटाइदिएको छ अनि हाम्रो एल लगाइदिएको छ सकिएको त अनि चिकन खानेले त चिकन खायो इन्जोय गरिहाल्यो नि भनिदिन्छ लुफीजी हो सही हो सही चिकन खानेले कुखुरा लिएर गयो अब पुरा लेग पिस एक पिस चिकन रोस्ट होइन ग्रेभी स्रेभी बनाएर भरे भातसँग मजाले बजाउने भयो केटाहरूले अब यहाँ भाइले सुरुमै पठाइदिइहाल्नु है भन्दै थियो जीवन भाइले म भाइलाई पठाइदिइहाल्छु ल 1, 2, 3, 4 सेन्ट गर्ल्स पावर मात्रै भनेर भएन नि त हौ सोल्टी यसो भन्नु पऱ्यो नि त भोइस पावर पनि भन्नु पऱ्यो तर मलाई थाहा छ लुफीजी त हाम्रो लुफी ब्रदर त सिएसको बिग फ्यान हो है हङ गेमिङ पनि सिएसको बिग फ्यानै हो त्यसमा कुनै के भन्छ उयो नै छैन लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला 14 वाचिङ छ अनि 5 मात्रै लाइक्स यस्तो त भएन नि त हौ 14 वाचिङ भनेपछि त 14 लाइक्स हुनुपर्ने हो नि होइन र मेरो विचारमा त 14 लाइक्समा त
अब आफ्नै आइडी खोलेर लाइक हान्नु पर्ने हो सबै भट्टाभट के हो गाह्रो छ गाह्रो अनि अब यसो सिएसबाट गर्लफ्रेन्ड खेल्दैछ सपोर्ट त गर्नु पर्यो आयो एट गाह्रो छ गाह्रो राम्रो छ गर्लफ्रेन्डलाई सपोर्ट गर्नुपर्छ अनि सपोर्ट मात्रै गर भन नि त यसो लाइक पनि हानिदिनु पर्यो नि त होइन र गाह्रो पर्छ नि त्यसरी त सपोर्ट गर्नु पऱ्यो नत्र रिसाउला हो हजुर हो सही हो सही हो सपोर्ट गर्नुपर्छ नभए फेरि रिसाउँछ है फेरि केटीहरू किन रिसाउँछ थाहा पनि पाइँदैन होइन त हङ गेमिङजी गाह्रो छ गाह्रो केटालाई पनि गाह्रो छ सपोर्ट गर्दा पनि गाह्रो नगर्दा पनि गाह्रो हामीलाई ढुक्क रहेछ जसलाई मन लाग्यो त्यसलाई सपोर्ट गर लाइक सपोर्ट सेयर गरेको छु धेरै धेरै धन्यवाद अङ्क गेमिङलाई लाइक सपोर्ट सेयर गर्नुभएकोमा अरूहरूले पनि लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु नयाँ हुनुहुन्छ भने यदि यो च्यानलमा नबिर्सिकन एकदमै नहिचकिचाइकन तपाईँहरूको लाइक सपोर्ट लाइक र सब्सक्राइब गर्दाखेरि कति पनि जाँदैन पैसा हे तरिका एक रुपियाँ पनि जाँदैन एक रुपियाँदेखि आठ आना पनि जाँदैन र त्यसै गरी सेकेन्ड गेम हाम्रो मिरामार सिएसको सोनी हामी हेर्न सक्छौँ के गर्छस् मङ्गले आफ्नै ढङ्गले बिआरडिएम कुदाउँदा गयो ज्यान टाइममा के भन्छ उयोभित्र चाहिँ रुममा चाहिँ टाइममा आइदिनु होला है त्यो वेट गर्ने अहिले नयाँ उसमा छ होइन त्यो वेट चाहिँ गरिँदैन तपाईँहरू टाइममा आइदिनु भयो भने टाइममा गेम स्टार्ट हुन्छ त्यो एक मिनट दुई मिनट भनेर त्यो यहाँ अझ त्यही माथि झन् यहाँ च्याटमा एक मिनट दुई मिनटै भनेर त्यो कुनै अर्थ नै हुँदैन क्या किनभने अब होस्ट उता अर्को अर्कोपट्टि हुन्छ यता स्ट्रिम गर्ने हामी अब म अर्कोपट्टि हुन्छु अब यता तपाईँले लेखेको उसले देख्दैन अनि म यता भन्नु पाउँदिनँ अनि त्यही भएर चाहिँ एकदमै टाइममा टाइममा भित्र छिर्दिनु होला टाइममा आइदिनु होला टाइममा गेम स्टार्ट हुन्छ टाइममा सकिन्छ सबै कुरा टाइममा हुन्छ नेपाली भएर अरे यार नेपाली त्यसै भने नेपालीलाई टाइममा काम गर्दैन भनेर चिनिएको छ यसो टाइममा त काम गर्नु पऱ्यो नि हौ हामीले सुधार्ने हो नि होइन र युथ भएर सिएस सोनीको प्रोफाइल पिक नदेखाउने ब्रदर कसैलाई नि ब्रो भन्नुहुन्छ अब यस्तो भन्नु भने त फिक्स थाहा पाइहाल्यो नि तपाईँ गर्लफ्रेन्डको भनेर म त झन् देखाइदिन्छु अब सिएसको स्लट लास्टमा छ होइन बाबु बहुतै हुँदैछौ बहुती हुँदैछौ के लेखेको कि त हिन्दी लेख कि त नेपाली लेख कि त इङ्ग्लिस लेख न यार त्यो मिक्स गरेर नलेख न तर्स्यो पनि हो हजुर यहाँ उयो गर्दैछु हौ अब पर्दैन अहिले अब सरी अब हुन्न बाबु भनिदिन्छ अङ्क पनि ठिकै छ राम्रो छ गाह्रो छ
चिकन हान्नु पऱ्यो है बाबु, नत्र गाह्रो पर्ला। गर्ल्स पावरले चिकन हान्छ अब, अब मिरामारमा चाहिँ फिक्स चिकन ल, मैले प्रेडिक्सन गरेँ, मिरामारमा सिएसले फिक्स चिकन डिनर। बेबी बेबी नाराहा सिएसको टिमले सेकेन्ड गेममा फिक्स ल, मिरामारमा फिक्स चिकन डिनर 100%। राम्रो खेल्नु पऱ्यो, मैले यत्रो लाइफमा भनिदिएको छु डिस्क्रिट गेमिङ हान्नुपर्छ पखन भनिदिन्छ। अब मैले यत्रो लाइफमा भनिसकेको छु, अब नाक्ची नकाटौँ है हाम्रो। गर्ल्स पावर खतरा हुने हो, फर्स्ट म्याचमा सेकेन्ड भएको छ, अब सेकेन्ड म्याचमा फर्स्ट हुने हो, अनि थर्ड म्याचमा चाहिँ अब के हुने हो। लाहे लाहे चिकन खाए कि त एउटा प्लेन ल, ठिक छ, राम्रो छ, धेरै नै राम्रो छ। एसडब्ल्यूको टिम पनि हामीसँग चारैजनाले क्लान्टक लिएर आइसकेको छ भने, इपिआरको टिम पनि तिनजनासँग क्लान्टक स्टार्ट 46-60। अब मैले स्टार्ट गर्ने होइन मिसेलजी, होइन अब होस्टले स्टार्ट गर्नुहुन्छ, अब होस्टले कतिखेर गर्नुहुन्छ त्यो थाहा नै छैन। अब रुम होस्ट भइरहेछ है, अझै भइरहेछ हौ सबिन ब्रदर। चिकन त डुवामा तिमी र म खाने हो नि भने, वान मिनट वेट टेक्निकल इस्यु। ओके, हामीसँग टेक्निकल इस्युको कारणले चाहिँ गेम अलिकति अब ढिलो स्टार्ट हुन्छ जस्तो छ है। यस्तै हो टेक्निकली, हाम्रो अब होस्ट पनि अब झापाबाटै हो सायद जस्तो लाग्यो मलाई ल। अघि पनि स्ट्रिम गर्दा गर्दै लाइन झ्यापै गएर फेरि आयो। ओके, अफिसियली अब गेम हेज बिन स्टार्टेड। के हो पिङ त अनि, मेरो त 500 पुगिरहेछ त हौ।
बॉडी बॉडी ना बोले केड़ा हो आज बैन खा के सेटिंग वाले ने खा लाए ओए बस के बात है ना सब तेरा जो तेरा जो कोई क्या है वो ना छाड़न यार मैं तो राइज तेरा राइज कोई बात नहीं कटा तो तिमी ए कटा हो तिमारो तिमारो त्यो अल अल मा बसेर जे पाते नबोल है बैन एउटा टिम बैन खाको थाहा छैन तिमीलाई तिमार के भएको अहिले अहिले बोल्दै गर पक अहिले बोल्दै गर आई लव यू बेबी र यसै गरी हाम्रो सेकेन्ड म्याच पनि यहाँ मिरामारमा स्टार्ट भइसकेको छ भने मिरामारको म्यापमा चाहिँ जहिले मेरो पिङ हाई आउँछ यार हाम्रो प्लेन पाथ अब यो म्यापै थाहा छैन प्लेन पाथ पनि के भन्नु खोइ हाम्रो जङ्कयार्डबाट सकेको छ भने पिकाडो हुँदै हाम्रो के हो यो लाटतन्त्र मोटतन्त्रको बिचबाट पावर ग्रिड पिकाडो ग्रेभयार्ड हुँदै मिनासा जेरोबाट हुँदै जङ्कयार्ड हुँदै सकेको छ प्लेन पाथ र हामी हेर्न सक्छौँ यहाँ अल टुगेदर हामीसँग 16 टिम्स रहेको छ भने ओभरअल सबै हामी हेरौँ ल के कस्तो रहेछ सिएसको टिम हाम्रो यो यी छ होइन सिएसको टिम पनि अनि किङको टिम छुटेको छ दुईजना त दुईजना उता र यसै गरी एनएमको टिम पनि रोड पारी र रोडबारी छ भने इपिआरको टिम हामीले सक्छौँ यो फर्स्टै हाम्रो सब परेको सर्ट्स ओपन फायर भएको छ तर त्यो मिसफायर भएको छ टमको टिम पनि बाटोबारी बाटोपारी छ भने यो छ्याजोलोको टिम र ड्रागनको टिम ओभरअल लगभग लगभग झर्ने झर्ने सँगसँगै छ यो दुइटाको टिम सुरुमै फाइट गर्न सक्छ र माथिबाट बिटिजीको टिम पनि तिनीहरूकै माथिपट्टि छ भने बिटिएमएसको टिम र एसडब्ल्युको टिम हामी सक्छौँ यहाँ सँगसँगै एल हजारमै छन् बिटिएमएसको टिम र हाम्रो सु एसडब्ल्युटीको टिम र कोभिडको टिम माथिपट्टि छन् भने यहाँ इम्पाला साइडमा पनि हामी सक्छौँ तिनवटा टिम इम्पाला साइडमा पनि तिनवटा टिम रहेको छ भने आरएनको टिम हामी एकदम आइल्यान्डमा छ डिएसको टिम लस लियोनको बिच छ बिचमा छ अब कुन चाहिँ फाइट देखाउनु पहिला नथिङले हाम्रो टिआरएमको रेबेललाई उडाइसकेको छ यसरी टिआरएमको यही हेरिदिउँ ल टिआरएमको रेबेललाई यहाँ मिठो नक निकालेको छ भने फेरि सर्ट्स फायर भएको छ त्यसरी नथिङले फेरि टिआरएम रेबेललाई फिनिसै गरिसकेको छ यहाँ हाम्रो नथिङ पनि यहाँ नेटको मिठो शिकार भएको छ यहाँ स्लेयर ओके अब हामीसँग टिआरएमको टिम यतापट्टि छ भने यतापट्टि हामीसँग टिटिकेको टिम विथ टु मेन्स स्ट्यान्डिङ स्टिल दुईजना नथिङ त्यहाँ अझै सर्ट्स फायर भएको छ राम्रो नथिङ पनि हामी माझबाट एलिमेन्ट भइसक्नु भएको छ भने हामीसँग दुईवटा टिम रहेको छ दुईवटा प्लेयर रहेको छ टिटिकेको पाण्डा ओपी र मरन ओके पाण्डोपी र मरन टु टिम्स रहेको छ हामीसँग टिटिकेको टिमबाट दुइटा प्लेयर रहेको छ भने टिआरको टिमबाट हामीसँग तिनैजना प्लेयर विथ नो क्याजुअल्टिज अगाडिबाट बिजिटी सासा लामाले बिटिजी ओपी भनिदिन्छ बिटिएमएसको टिम हामी बिटिजीको टिम पनि एकदमै सबैजना फर्स्ट जोन एकचोटि हामी टिटिकेको टिमबाट पनि हेऱ्यौँ है टिटिके पाण्डा विङ्गर चलाउँदै हुनुहुन्छ सर्च फायर त भएको छ तर कनेक्सन चाहिँ दिन सक्दैन त्यसै गरी हाम्रो मरनले चाहिँ एक दुई सर्ट्स कनेक्सन दिनुभएको छ दिएको छ एक दुई सर्ट्स कनेक्सन पानीको बोतल कहाँ गयो र यसै गरी बिटिएमएसको एसबिटी मोमोलाई यहाँ नक फिनिस गरिएको छ भने नर्फको मरणलाई पनि यहाँ फिनिस हानिएको छ यस नोप पनि हामी अहिले नक भइरहेको छ
एसएन मार्टिनमा के हुँदैछ भनेर भन्दै हुनुहुन्छ। एसएन मार्टिनमा के हुँदैछ? कहाँ छ बे एसएन मार्टिन? एसएन मार्टिनमा अहिलेसम्म केही पनि भएको छैन। जे हुँदैछ त्यो यहाँ हुँदैछ। बिटिएमएस खाइबसाले पनि सर्च फायर पाएको छ भने सन्जु ओपीले पनि मिठो नक निकालिसकेको छ। बिटिएमएस यहाँ इग्रकलाई नक मात्रै नक फिनिस पनि गरेको छ भने सन्जु ओपी पनि यहाँ डक भइसकेको छ। हामी एकछिन यही फाइट हेरौँ ल। हामी एकछिन यही फाइट हेर्नुहोस् फोनले। लेट्स गो सेन्ट मार्टिन भन्दै हुनुहुन्छ। सेन्ट मार्टिन एकछिन यो फाइट सकेर हामी सेन्ट मार्टिनतिर जाउँ न है। सेन्ट मार्टिनमा फाइट ओपन भइसकेको छैन नि त अहिलेसम्म। बिटिएमएसको टिमबाट थ्री म्यान स्टार्टिङ तर सर्ट्स यहाँ लागिसकेको छ। लास्ट म्यान स्टार्टिङ बिटिएमएसकोबाट पिङ हाई। जे गर्नुहुन्छ पिङ हाईले गर्नुहुन्छ। यहाँ पिङ हाईले जे गर्नुहुन्छ पिङ हाईले गर्नुहुन्छ। डेक्स्टरले हाइबसालाई यहाँ फिनिस हानिएको छ। अब उतापट्टि चार म्यान स्टार्टिङ थ्री म्यान छ। यतापट्टि मरन पनि हाम्रो माझबाट यहाँ यो टिम टिटिकेको टिम हामी माझबाट एलिमिनेट भइसक्नु भएको छ भने बिटिएमएसको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ पिङ हाई सर्ट्स फायर तर बट नो कनेक्सन। एसडब्लुटी छैन सेन्ट मार्टिनमा। एसडब्लुटी यहाँ छ है। यो बिटिएमएससँग झगडा गर्दैछ एस मार्टिन यहाँ। बिटिएमएसको पिङ हाई भाग्ने क्रममा पछाडिपट्टि ढाडमा भेटेको छ। दामी दामी सर्ट भेटेको छ बिटिएमएसको पिङ हाईले ढाडमा भने। अब वान बी फोरको क्लच झ्यालदेखि छिर्ने झ्यालदेखि निस्किने ढोकादेखि छिर्ने भइरहेछ यहाँ पिङ हाईलाई चारैतिरबाट घेरेर। एसडब्लुटीले वान बी वानको क्लच निकाल्ने कोसिसमा हाम्रो दुसानले बिटिएमएसको टिमलाई लास्ट म्यान जो हुनुहुन्थ्यो पिङ हाई उहाँलाई पनि फिनिस हानिसकेर एलिमिनेट गरिसकेको छ भने यहाँ सिएसको टिमले पनि यहाँ ओपन फायर गरिसकेको छ। सिएसको टिम पनि यहाँ फाइटमा इन्भल्भ भइसकेको छ भने एकजना प्लेयरलाई यहाँ नकआउट गरिसकिएको छ सिएसको टिमबाट। सिएसको टिमले चाहिँ सरी सिएसको टिमले चाहिँ इपिआरको टिममा जो माथि डाँडामा छ। सिएसको सोनी दुई तिन सर्ट्स भेटेर ब्यान्डेज घोड्दैछन् यहाँ। हामी यहाँ सक्छौँ सिएसको निस्क्रेट बाहिर निस्केर गाडी पड्काएर अब केही होला कि त्यो गाडी होइन हौ त्यो घरको छत हो। म यहाँबाट क्लियरली छत देखिरहेको छु यार। सबिन सबिन ब्रोले पनि बिग फ्यान सर भनिदिन्छ। गेमको साउन्ड आइरहेको छैन हो के आइरहेछ? बिग फ्यान सर भनिदिन्छ। बिग फ्यान सर बिग फ्यान त्यही त त्यही यहाँ जिजी आयो। बिटिएमएसको टिम कसरी आयो यो चाहिँ हेत फेरिका मेसेज नपठाउन हो केटा हो यार। आएको छ धन्यवाद। हाम्रो गर्ल्स पावरलाई पछाडिबाट घेरिसक्यो। कसलाई हान्दैछ हौ? खै कसलाई हान्दैछ थाहा नै छैन। यहाँ कोभिडको टिम र एसडब्ल्युको टिम बस बोकेर घरभित्र भित्र बाटो बाटो बाटोमा कुदाउनु होस् होल्डी कहाँ अर्का आँगन आँगन कुदाएको हो। मारलाई अर्का आँगन कुदाउँदाखेरि सबिन सरले लाइक गरिदिनु पऱ्यो भने। आएको छ सर बबाल मिलेर आएको छ सबै साउन्ड भनिदिन्छ सबिन सर। डिएनडी मोड अन गर्नुहोस् के स्ट्रिम गर्दा भन्दै हुनुहुन्छ। होइन डिएनडी मोड अनै छ कि यो अलिकति खै के भएको छ यो अलि फेरि हेर्नुपर्ने छ। अब हाम्रो थर्ड गेममा म मिलाउँछु नि। यो मेसेन्जरको नोटिफिकेसन मैले अफ चाहिँ गरेको छु गर्नु चाहिँ होइन तर पनि खोइ के भएर यो मेसेज आइरहेछ क्या। त्यो एकैचोटि यो 600-700 पिङ चाहिँ किन आउनु के
त्यो बस चढ्दैन हौ माथि डेस्टरजी, बस चढ्दैन है तेरि गाडी, त्यो जबरजस्ती नगरौँ न यार। त्यो बिचरा त्यो इन्जिनलाई कति गाह्रो परिरहेछ, अलिकति बुझिदिनु पऱ्यो। त लाइफ सास छैन त के जे पनि गर्न पाइन्छ त्यस्तो। हामीसँग यहाँ सेकेन्ड जोन पासुन श्रिङ्क भएर सेकेन्ड जोन आइसकेको छ भने ओभरअल सबैजना प्लेयर जोन बाहिर नै, जोन बाहिर चाहिँ एकजना, दुईजना, तिनजना, चारजना, पाँचवटा प्लेयर मात्रै जोनभित्र छ भने हामीसँग हेर्नुहोस् इपिआरको टिम पनि रोटेसन लिएर लस लियोनको साइडबाट जोन, लस लियोनको पछाडिको साइडबाट जोन छिर्ने क्रममा हुनुहुन्छ भने आरएनको टिम पनि ओभरअल जोनमै हुनुहुन्छ। एसएन एसएसआईको टिम पनि जोनको बिचबिचतिर प्रवेश गर्दै, डिएसको टिम अलरेडी लस लियोनमै, सुरुदेखि नै लस लियोनमै हुनुहुन्थ्यो। किङ्सको टिम पनि जोनभित्र नै हुनुहुन्छ र एनएमको टिम पनि जोनभित्र, ड्रागनको टिम जोनदेखि, जोन बाहिरदेखि प्रवेश गर्दैन। टमको टिम स्टिल जोन बाहिर नै हुनुहुन्छ। छ्याजलोको टिम पनि जोन बाहिर रोटेसन लिँदै, बिटिजीको टिम पनि रोटेसन लिँदै, र ओभरअल सबै टिम जोनभित्र प्रवेश गरिसकेको छ। कोभिडको टिमबाट एकजना प्लेयर आरोग्य स्टिल जोन बाहिर नै स्ट्रगल गर्दै हुनुहुन्छ। गरे लु फिसर ल म गएको है, मेरो नि गेम सुरु भयो जस्ट भन्दा ए हुन्छ सर, हुन्छ बेस्ट अफ लक है। एस एप्सन हो हौ कुदाउने भनिदिन्छ यहाँ लुफिजी, खै कसले कुदाएको ए एप्सन हो त रहेछ, मैले को भनेर अघि मैले त, मैले त नाम त भनेको थिइनँ नि त अघि है। अब हामी ड्रागनको टिम हेर्दै अघि प्लेनमा ड्रागनको टिमको एकदमै तारिफ आइरहेको थियो है, ड्रागनको टिम बवाल खेल्छ भनिरहेको थियो अघि, खै कुन चाहिँले हो। त्यहाँ एउटा यस्तो वर्ड युज गरेछ कि त्यो वर्ड सुने त मेरो पारा तासिन्छ, म भेटेछु भने अब गन त केही पनि गर्ने होइन, जस्ट टक गर्ने हो। कोभिडको आरोग्य के भयो, भाग मिल्खा भाग, एकदमै म्याराथन ए होइन गाडी रहेछ त, बगी रहेछ बगी। यता के भन्छ मिरामारा बगी चाहिँ बेस्ट रहेछ क्या गाडी, हाम्रो के हो यो गुड बाइज हो यो गड यस भनेपछि त यो टमको टिम रहेछ है, यो चारैजना एउटै गाडीमा। स्टिल हामीसँग 14 टिम्स अलाइभ हुनुहुन्छ, 14 टिम्स अलाइभ छ है। अब हेरौँ आजको चिकन डिनर, सेकेन्ड म्याचको चिकन डिनर। र सिएसको आनाले यहाँ हाम्रो सनेलाई मिठो नक निकालेको छ भने, अमन सरले पनि किङको नेक्ससलाई यहाँ नक निकालेको छ, र डिएसको पुकु सरले यहाँ फिनिसै गरिएको छ। एउटा नक निकाल्ने, अर्कोले फिनिस हान्ने, एकदम रमाइलो छ, राम्रो छ, राम्रो। एनएमको बाला बोय थम्सनको साथमा रेडबुल ए होइन माउन्टेन ड्यू खाँदै, डर के आगे जिते माउन्टेन ड्यू। मिरामारको म्याप जस्तो चाहिँ मजा आउँदैन खेल्नु पनि, स्ट्रिम गर्नु पनि। मिरामारको म्याच चाहिँ लास्टै मजा आउँछ स्ट्रिम गर्नु पनि। ओके त 18 लाइक्स पुगिसकेको छ, लेट्स गो फर 20 लाइक्स गाइज। र यसै गरी सेकेन्ड जोन पनि श्रिङ्क हुने क्रममा छ भने अब हेरौँ आजको। र सिएसको टिम पनि जोनभित्र प्रवेश गरिसकेको छ, जोनभित्र प्रवेशै मात्र के गरेको थियो, फेरि पनि जोनले क्याच मी इफ यु क्यान भन्दै सिएसको टिमबाट चाहिँ जोन भागेको भागेछ अघिदेखि। कल्पाको टिमबाट लस लियोनलाई चाहिँ एकदमै जोनले मिठो कभर गरेको छ भने, अब यहाँ हामी हेर्न सक्छौँ एनएमको टिम पछाडि ट्रकमा बसेर तिनैजना सरर जाँदैछौँ। एउटाले चाहिँ मिठो भेट्छ सुमन सरको हातबाट स्प्रे भेट्छ जस्तो लाग्दैछ। पछाडि आँखा घुमाउन सोल्टी, आँखा घुमाऊ, त्यो आँखाको बटम हुन्छ त्यो पनि घुमाउने गरे क्या बेला बेला, लु गाडी पड्केर मर ओहो
लास्ट म्यान स्ट्यान्डिङ हाम्रो एनएमको टिमबाट अब मिस्टर गड मिस्टर गड स्ट्यान्डिङ छ चारैतिरबाट ठोक्ने भने बकेट आइसकेको छ बकेटलाई वान बी वानको फाइटमा मिठो नक निकालेको छ भने फिनिस त सायदै गर्नु त हुन्न होला किनभने उहाँ पनि उहाँको नि हेल्थ पनि लिटरली धेरै नै लो भइसकेछ एनएमको टिमबाट मिस्टर गड लास्ट म्यान स्ट्यान्डिङ हेल्थ पुस गरेर फेरि वान एन्ड वानको फाइटमा एकेएम भर्सेस एकेएम र अर्को एकेएमले चाहिँ यो एकेएमलाई जितिसकेछ एकेएम विथ के भन्छ त्यसलाई कम्पेन्सेटरले एकेएम विथ सप्रेसरलाई जितेको छ र हामी सँगसँगै ड्रागनको टिम यतापट्टि कम्पाउन्ड होल गरेर बसिरहेको छ भने डाँडामा चाहिँ फाइट भएको त देखेँ तर अघि एउटालाई चाहिँ पछाडिबाट नक हानेर गाडी पड्काएर मारिदियो नभएपछि नहानौँ भनेर बसिरहेछ एसडब्ल्यू कन्डिसनले पनि छ्यादलको टिमलाई यहाँ नक निकालिसकेको छ नक निकालिसकेको छ भने अब यहाँ रिभाइभ दिनुपर्ने हुन्छ ओरिपोरीबाट र हाम्रो पुकुसले पनि ड्रागनको बेबी लाइन गरेर डाँडामा एम टू फोकस सर्स बट नो कनेक्सन स्टिल वान मोर टु गो एट कमन एट तरिका हो गाह्रो पिले पनि हाम्रो ड्राग फ्लागको स्लेयरलाई गाडी त पल्टाएको थिएछ सोल्टीले त यस्तो राम्रो गाडी यार हेट तरिका के गरी कुदाउँछ हौ केटा गाडी यार लाइसेन्स दिँदा यस्तो पाराले त म तिमीहरूलाई डेक्स्टरलाई यहाँ स्पट गरिएको छ सर्ट्स लगाइएको छ तर कनेक्सन चाहिँ भइएको भएको छैन है कनेक्सन चाहिँ भएन फेरि अर्को सर्ट पनि बोक्सीले यहाँ छ्या एलजीलाई यहाँ नक गरिसकेको छ बोक्सीले र अब यही पारा हो भने चाहिँ हाम्रो न्यू मिले पनि एलजीलाई फेरि अम्पको सर्टले मारिसक्यो भने बोक्सीले छ्यादालाई मारिसकेको छ पुकुसाले पनि ड्रागन बेबीलाई मिठो नक निकालिसकेको छ बोक्सीले छ्या डिजीलाई मारिस गरिसकेको छ आइसोपीले पनि पुकुसालाई मिठो नक निकालेको छ अब छ्यादालको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ एकजना नक छ त्यो नकलाई त रिभाइभ दिने कुनै चान्सेस छैन एम टू फोर निकाल्दै रिलोड गर्दै हाम्रो गुरुले पुकु सरलाई यहाँ एलिमिनेट गरिसकेको छ हाम्रो हामी माझबाट पुकु सर पनि गइसक्यो सेकेन्ड जोन यसरी नै थर्ड जोन पनि यसरी सिरिङ भइसकेको छ भने यो जोन लिटरली धेरै नै हेल्प खानेछ माथिपट्टि एसडब्ल्यूको टिम चारैजना मुनिपट्टि पिसिपिएस मात्रै एकजना बाँकी यो क्ल्यानको क्ल्यान ट्याग चाहिँ कुन क्ल्यान नेम चाहिँ के हो क्या यहाँ हाम्रो टमको फिटुले ड्रागन बेबीलाई पनि यहाँ नक निकालिसकेको छ ड्रागनलाई नै हान्दैछ हो फेरि बेबीले बच्चालाई चाहिँ किन हान्नु के हामी यहाँ वान बी फोरको क्लच हामी हेर्न सक्छौँ गाडी पर्छ आना लगायो लागेन उल्टै यहाँ उल्टै डेक्स्टरले लुड्काइदियो त हामी खतरा हो गाडी हेर गाडी पड्केको भए तिनैजनाको यहाँ एक च्यान हुन्थ्यो र थ्री किल्स आफ्नो हातमा आउँथ्यो तर अफसोस गाडी पड्किनुभन्दा अगाडि उसैलाई पड्काइदियो केटाहरूले राम्रो छ को गयो छेउबाट बगी लिएर फेरि ए बोक्सी नै बगी लिएर बोक्सी त के भन्छ ग्रुममा त्यो के भन्छ हाडोमा उड्नुपर्ने अन्त बगीमा उडिरहेछ यार खतरा हो केटाहरू पनि र यसै गरी हामी हेर्न सक्छौँ हामीसँग फोर्थ जोन पनि लग लिटरली स्रिङ्क हुनु गइरहेको छ भने पिङले पनि मलाई एकदमै यहाँ स्रिङ्क गरिरहेछ तिन सय चार सयमा पिङ आइरहेछ मेरो के भएको यार दुई सय लठिक छ यस्तो भइदियो भने मजा आउँछ यहाँ सिएसको सोनीले यहाँ फाइट ओपन गरेर यहाँ मिठो नक निकालिसकेको छ सिएसको सोनी यहाँ छ सिएसको सोनी भने डिएसको सोनीले सोनलाई गाडी पड्काएर मारिदिएछ तिनजनाले त अनि यहाँ यत्र ध्वस्तै बनाउनु आँटो त तिनजनाले त अनि खुट्टा हेर्ने गल पावर यहाँ गल पावरको धेरै नै लाइफ च्याटमा पनि धेरै नै उयो आइरहेछ है गल पावर भनेर है चिकन डिनर चाहिँ खानु पऱ्यो है गल पावरले योपालि अब ल त्यो ढुङ्गा हो त्यो र बकेटलाई पनि यहाँ हाम्रो ड्रागनको अयुबले नक निकालिसकेको छ इलेक्ट्रिक गुरुलाई फेरि पनि नक निकाल्छ अमनसरले यहाँ एमफोमा विथ 3x अमनसरले ड्रागनको विशाललाई नक निकालिसकेको छ डिएसको बकेट पनि हामीमा इन्भेस्टमेन्ट भएको छ डिएसको अमन सर पनि हामीमा एलिमिनेट भइसक्नु छ ड्रागनको प्लेयरले त्यो टिमलाई एलिमिनेट गरिसकेको छ यहाँबाट हामी माझबाट ओभरअल हामीसँग 11 टिम रहेको छ भने
डिफ्र्याक्टको सिलेरले पनि ड्रागनको बेबीलाई फेरि पनि यहाँ नक निकालिएको छ। नक मात्रै नभएर फिनिसै गरिदिएछ यहाँ त। ल फेरि नि आयो त हौ देखाउनु खोजेको त्यो पिङ आइरहेछ नि त। फेरि डुबायो पिङ, रिभाइभ दिँदै जोन बाहिर रिभाइभ दिँदै, त्योभन्दा बेटर त जोनभित्र छिर्दा नै बेटर हुन्छ जस्तो लाग्यो मलाई। ए जोन यहाँसँग मात्रै रहेछ नि त, ठिकै छ, केही छैन, नो प्रब्लम। माथिबाट सर्स फायर आउँदैछ तर रिजमा भएको हुनाले कुनै पनि सर्स लाग्ने चाहिँ कुनै पनि चान्सेस छैन। तर प्ले जोनले ड्रागन विशाललाई हिमालहरू लगिसकेको छ भने टर्मको न्युमीले पनि एसएसआईको शुभमलाई यहाँ नक फिनिस गरिसकेको छ। टर्मको न्युमीले एसएसआईको पिजीलाई पनि यहाँ नक गरिसकेको छ हिमाजबाट भने। एसडब्ल्युटीको बोक्सीलाई पनि यहाँ लुसी फरले यहाँ मिठो नक निकालेको छ है। हामी एकछिन यो साइड जुम हो, बोक्सीको साइड, बोक्सीलाई हेर्नु, बोक्सी घुट्नामा आइसकेको छ। डेक्स्टर र डुसान अझै तिनैजना छ भने माथिबाट अब ढोका त खोलिँदैन। हेर केटा हो, नक छौ तिमी, अब यहीँ बस एकछिन, तिमीलाई कुनै बाटो भएर अगाडि आउनुलाई त्यस्तै हुन्छ। र हामीले एसडब्ल्युटीको बोक्सी भने हिमाचल फन्टुस पनि यहाँ नक भइसकेको छ भने बोक्सी पनि हिमाचल एलिमिनेट भइसकेको छ। र ओभरअल हामीसँग नाइन टिम्स मात्रै रहेको छ। नाइन टिम्स, अब हेरौँ यो चिकन डिनर कसको हातमा जानेछ त। फिफ्थ जोन पनि लिटरली विदिन अ सेकेन्ड, अब केही सेकेन्डमा फिफ्थ जोन पनि हामी माझबाट स्रिङ्क हुँदैछ। र आरएनको टिम स्टिल जोन बाहिर नै छ भने बिटिजीको टिम पनि दुईजना जोन बाहिर, दुईजना जोनको लिटरली छेउछेउतिरै छ। सिएसको टिम पनि जोनभित्र नै एउटा कम्पाउन्डलाई होल्ड गरेर बसिरहेको छ भने यहाँ पोइलोले ड्रागनको टिमले यहाँ सर्ट्स फायर गरिसकेको छ ड्रागनको टिमले। र गाह्रो ओपीले पनि सिएसको सोनीले मिठो अब नक निकालिसकेको हामी किल फिट गर्न सक्छौँ भने अर्को पनि सिएसको अर्को टिम पनि अर्को प्लेयर पनि यहाँ नानु पनि नक भइसकेको छ। र नानु चाहिँ फिनिसै भइसकेको छ सिएसको निस्क्रिएट। र अब आना टु प्लेयर्स स्टिल स्ट्यान्डिङ। सिएसको सोनीको लागि यहाँ स्मोक हानेर घरभित्र बोलाइँदैछ र रिभाइभ दिँदैछ। झ्यालकै छेउमा बसेको छ, माथिबाट डाँडाबाट चाहिँ झ्याल सर्ट्स खाने धेरै नै चान्स छ। यसै गरी जोन पनि फिक्सन पनि स्ट्रिङ भइसकेको छ र सोनी फेरि पनि जोनले नक भएको छ। तर अब ओके, उसले रिभाइभ पाइसकेको छ। यहाँ ड्रागनको अयुब पनि हामी सक्छौँ यहाँ नक भएर लडिरहेको छ, ए उठाइसकेको रहेछ ड्रागन भाइटलाई पनि। र बिटिजीको फन्टिस र टमको न्यू मिला पनि मिठो नक निकालेको छ भने हाम्रो एसडब्ल्युटीको स्पोन पनि नक भइसकेको छ। यहाँ स्मोक हानेर कभर दिँदै रिभाइभ दिनको लागि हामीसँग स्टिल नाइन टिम्स रहेको छ भने फिफ्थ जोन पनि स्ट्रिङ भएर सिक्स जोनमा आइसकेको छ। अब त जुमले पनि भ्याउँदैन जोनलाई यार। बिटिएमएसको लगै हो टमतिर नि हेरौँ ब्रो भनिदिन्छ म। टमतिर छौँ हामी अहिले। र गाह्रो ओपीले पनि टिआरएमको कार्तुसलाई यहाँ नक फिनिसै गरिसकेको छ। हामी हेर्न सक्छौँ सिएसको एनाले ड्र्याग टी फ्ल्यारको स्लेयरलाई पनि यहाँ फिनिस आनिसकेको छ, जुन चाहिँ हामी किल फिटमा मजाले लिन सक्छौँ भने बिटिजीको रिपले सिएसको निस्क्रेटलाई यहाँ नक फिनिसै गरिसकेको छ। अनि सिएसको सोनीलाई पनि यहाँ नक फिनिस गरिसकेको छ। सिएसको टिमबाट अब कोही पनि छैन जस्तो लाग्यो मलाई। लास्ट म्यान स्ट्यान्डिङ सिएसको टिमबाट हामी नै सक्छौँ। तर जोन बाहिर नै हुनुहुन्छ भने बिटिजीको टिम पनि यहाँ रिभाइभ पाउँदै हामीसँग सेभेन टिम्स स्टिल स्ट्यान्डिङ छ भने यो एरियामा धेरै नै वान बी वानको क्लसमा एकएमले एम्फोलाई जितेको छ। र माथिपट्टि गएर फेरि अर्कोलाई पनि यहाँ लडाइएको छ र गोली सकिएको, गोली त छ त। र फेरि बाहिर आएर हान्ने क्रममा यहाँ उल्टे नक खाइएको छ भने यहाँ फिनिस पनि भएको छ इपिआरको हातको। बिटिजीको विवास कोभिडको पूजन वाइटी पनि यहाँ नभइसकेको छ। यसपट्टिको डुसनलाई प्लेजेन्ट लगिसकेको छ। इपिआरको मिस्टर हाकुलाई पनि नक गरिसकेको छ, नक फिनिसै गरिसकेको छ कोभिडको टिमले। कोभिडले यहाँ लडाएको लडाइँ छ यहाँ। इपिआरबाट लास्ट म्यान स्ट्यान्डिङ स्मोक गर्दै टमको न्युमीले बिटिजीको गल बोयलाई पनि, बिटिजीको विवश, बिटिजीको रिपर, बिटिजीको टिम पनि हामी एलिमिनेट भइसक्यो। अल टुगेदर हामीसँग फोर टिम्स रहेको छ हामीसँग अल टुगेदर। अब हामीसँग यसो कोभिडको टिम नि छ, हामीसँग
यहाँ इपिआर को टीम छ, यतापट्टि टम को टीम छ, ड्रैगन को टीम छ, ड्रैगन को अयुबले कोविड को मिसेल यहाँ मिठो नक फिनिश गरिएको छ भने इपिआर को स्टल स्टील मिस्टर लुसिफर आइमाजमा कोविड को पूजन व्हाइट ट्रीलाई पनि यहाँ नक गरिएको छ। पूजन व्हाइट ट्रीले पनि हाइमाज गरिरहेको छ भने इपिआर को मिस्टर लुसिफरले टुएको कोविड को सानीलाई पनि यहाँ नक गरिसकेको छ भने अब फिनिस गरिसकेको छ। अब हामीसँग टु टिम थ्री टिम्स स्ट्यान्डिङ र टु टिम्स स्ट्यान्डिङ अब टु टिम्स ल म्याच हेज बिन इन्डेड के भयो यो त फेरि हेर्दा चाहिँ सक्यो त अनि ओके टमको टिमले चिकन डिनर लगिसकेको छ हाम्रो सेकेन्ड म्याचको नानुलाई मारिदियो हु भनिदिन्छ गेमिङ नेपाल सबैजना सिएसको मात्रै फ्यान छ त हो। त्यसै गरी हाम्रो टमको टिमले विथ 10 किल्स चिकन डिनर खाएको छ भने हेसट्याग टूमा हुन्छ। हाम्रो ड्रागनको टिम्स विथ 8 किल्स हेसट्याग थ्रीमा इपिआरको टिम विथ 2 किल्स हेसट्याग फोरमा कोविडको टिम विथ 2 किल्स हेसट्याग फाइभमा हुन्छ बिटिजीको टिम यसै गरी हेसट्याग बिटीको टिम फलोड बाई अदर टिम्स है। अब रिजल्टको लागि यसो च्याटसँगले केटाहरूलाई त्यो आँखा पनि घुमाउन सिकाउनु पर्ने रहेछ। अब चाहिँ आँखै नघुमाउँदो रहेछ कोही पनि त्यो आँखा किन राख्दै गर्दा अनि आँखै नघुमाउने भयो त्यो आँखा किन राखेको ताकि हेल्प होस् भनेर तर आँखा चाहिँ नघुमाउने भयो के अर्थ गर्मी भएको अवस्था ला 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 रु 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 एक दुई तीन चार बिटिजी किक एस बिग फ्यान भन्दै हुनुहुन्छ। बिग फ्यान ब्रदर बिग फ्यान थ्याङ्क यू गेमिङ नेपाल मैले रिजल्ट पठाइदिएको छु है त्यहाँ हेर है मेसेन्जरमा हामीसँग 20 लाइक्स पुगेछ गाइज लेट्स गो फर 25 लाइक्स लेट्स गो फर 25 लाइक्स हामी गर्न सक्छौँ हामीसँग त्यो हिम्मत छ त्यो आँट छ 25 लाइक्स पुऱ्याउनुको लागि है गाइज सो लेट्स गो फर 25 लाइक्स हेलो भन्न हुन्छ होइन हुन्छ त्यो लाइन लाइन गएको थियो कि बिचमा फेरि लाइन आयो क्या अनि त्यही भएर हुन्छ त्यहाँबाट टेन्सन नलिन त्यही त लाइन गएर तन बेकासी झ्यापै लागेको ल एउटा लाइभ म्याक खोल्दैनौँ ल केही पर्छ कि लेट्स गो जिन्दगीमा यो पब्जीले कहिले राम्रो गरिदिनु भएन मलाई त्यो राम्रो कुराहरू नि किसका है ये तुमको इंतजार में होना देख लो इधर तो एक बार में होना खामोश क्यों हो
जो भी कहना है कहो। 21 लाइक्स, लेट्स गो फॉर 4 more लाइक्स प्लीज। गाह्रो छ हजुर, गाह्रो छ। औ केटाउ सुतै क्या होस्ट गर्ने त अनि आउँदैन त हौ। अभी गयो ओके। आज का हम 6 PM को लास्ट मैच सैंगहॉक में भैर होना गई रह गाह्रो छ सबैजनालाई। ओहो 25 लाइक्स पुगेछ त हौ। अब चाहिँ माग्दिनँ लाइक्स। धेरै धेरै धन्यवाद हजुर जो जसले लाइक्स गरिदिनु भएको छ यो स्ट्रिममा। हजुर सबैहरूलाई धेरै धन्यवाद दिन्छु म आइडियोको फ्यामिलीको तर्फबाट। हामी हेर्न सक्छौँ यहाँ डिएस कमन सर आइसक्नु भएको छ टिम नम्बर 24। हाम्रो स्लट नम्बर 23 बिटिजीको विवश मात्रै हुनुहुन्छ। यसै गरी 22 हाम्रो यस यस याईको टिम हुनुहुन्छ भने 21 बिटिएमएसको टिम एजेन्ट 47 एसपिटी ममा डोरेमन आइसक्नु भएको छ। अब हायाबुसा हुनुहुन्छ लाइट। र यसै गरी टिम नम्बर 19 पनि भर्खर टुप्लुक्क टिटिकेको टिम आइपुग्नु भएको छ। ओहो हायाबुसाको त नि खतरा छ त हौ भने फोटो अहिले फोटो चेन्ज गरेछ है। फेरि फोटो हेरिदिउँ बुलेटमा हिरोबाट चस्मा लगाएर ज्याकेट काँधमा भिरेर राम्रो छ केटाहरूको। र यसै गरी 18 हुनुहुन्छ हाम्रो युनिकको टिम। स्लट नम्बर 17 हुनुहुन्छ हाम्रो यो टिडिएम हो कि टिओएम हो यो अघि मलाई कसले यहाँ भने जस्तो लागेको थियो टम ओके ठम ठम ठमको टिम स्लट नम्बर 17। यसै गरी स्लट नम्बर 16 किङको टिम मेबी है। 13 हुनुहुन्छ हाम्रो खबिटको टिम। 12 हुनुहुन्छ आरएनको टिम एकजना मात्रै एभाइलेबल अहिलेसम्म। टिम नम्बर 25 सिएसको टिम आइसक्नु भएको छ है। टिम नम्बर 13 भइसक्यो। टिम नम्बर 11 हामीसँग ड्रागनको टिम हुनुहुन्छ। टिम नम्बर 19 यो पछाडिको चाहिँ होला है सायद क्लान्टेक पछाडिको चाहिँ किनभने पछाडिको सबैको सेम छ। सो ज्ञानी छ हाम्रो खेटीहरू भन्दै हुनुहुन्छ नि स्क्रेट ख्यामिङ एकदमै ज्ञानी छ खेटीहरू नो प्रब्लम राम्रो छ। र टिम नम्बर स्लट नम्बर 7 देख्न सक्छौँ हामी जिडब्ल्यूको टिम हुनुहुन्छ। यसै गरी 6
को टिम थ्री में छ हम एनपी एनपीएन यो ईपीआर को टीम छ थ्री नंबर में स्लॉट नंबर थ्री में अल टुगेदर हमीसंग 60 टीम 61 प्लेयर्स अला अवेलेबल जीडब्ल्यू को टीम छजलो को टीम ड्रैगन को टीम इसी कोविड को टीम पर चार जना प्लेयर आई सकूक टीएमएस को टीम है एसएसआई को टीम बीटीजी को टीम डीएस को टीम र सीएस को टीम वर्ष आइसक् टर्म को टीम बड़ तीन जना मत एभाइलेबल यूनिक को टीम बड़ दुई मात्र इसी आरएन को टीम बड़ी तीन जना एनएम को टीम बड़ी तीन जना र एनपी को ईपीआर को टीम बड़ी तीन जना मत कोविड एफडब्ल्यूटी ओके युवराज ले कोविड एफडब्ल्यूटी भन्दिन्छ कोविड को टीम तो कहाँ पो थियो कोविड यहाँ चाहिँ टीआरएम को कार्तुस आई सकेको छ हामी माझमा हामी देख्न सक्छौं एकचोटि म नेटको स्पिड चेक गरिहाल्छु ल के कस्तो छ अघि त अपलोड स्पिड 14 मात्र देखाएको थियो पिङ पनि अहिले त 3 यसै गरी हाम्रो थर्ड म्याच सेङअपको अल्फादेखि मोङ्गानीसम्मको रहेको छ भने ओके केविट प्लेयरको स्टाटस भन्दै हुनुहुन्थ्यो सरी ब्रदर सुरु भइहाल्यो होइन सबैजना आफ्नो आफ्नो ड्रप लोकेसनतिर प्रस्थान गर्दैछन् अब हेरौँ आजको थर्ड म्याचको कुखुरा चाहिँ कसले लिएर जानेछ त फर्स्ट म्याचमा हाम्रो कसले पो लग्यो फर्स्ट म्याच त खै कसले लग्यो र यहाँ सुरुमा नै हामी फाइट देख्छौँ जस्तो लागिरहेछ मलाई सुरुमा यहाँ फाइट देख्छौँ जस्तो लागिरहेछ दुईवटा टिम यहाँ झरिसकेको छ एसडब्ल्यूको टिम र इपिआरको टिम र डिएसको टिम पनि नजिक नजिकै छ जस्तो लाग्यो मलाई डिएसको टिम कता छ डिएसको टिम माथि डाँडातिर रहेछ भने यो हाम्रो के हो पाइनाम हो पाइनाममा दुईवटा टिम रहेको छ रुइन्समा हामीसँग हेर्न सक्छौँ नोथिनको टिम छ भने हाम्रो टर्मको टिम छुट्टिएको छ टाम्बाङ र नाखाममा रहेको छ भने सेमीमा हामीसँग युनिकको टिम र यसै गरी क्याम्प अल्फामा हाम्रो टिआरएमको टिम छ भने हातिनमा हाम्रो छ्याजालोको टिम र बुट क्याम्पमा पनि हामी देख्न सक्छौँ दुईवटा टिमको त्यहाँ क्र्यास भइसकेको छ किङ मार्टिनलाई यहाँ नक गरिसकेको छ र नक मात्रै नभएर फिनिस पनि गरिदिएको छ यहाँ त यहाँ सर्च फायरहरू भइरहेछ यसो त्यो आँखा पनि घुमाउँदै गरौँ है पछाडिबाट भेटेला फेरि ढाडमा अब त कहाँ त चेपारामा छिर्न खोजेको जिडब्ल्यूको फ्रेगरले चाहिँ हाम्रो गुरुले विवशलाई पनि यहाँ नक फिनिसै गरिसकेको छ हाम्रो भने डेथले कोभिडको आरोग्यलाई पनि यहाँ मिठो नक निकालिसकेको हामी किलफिटमा देख्न सक्छौँ हामी टिमको नेक्स्ट पनि नक भइसकेको छ भने फिनिस भइसकेको हाम्रो किङको टिमबाट लास्ट पनि स्ट्यान्डिङ
किङको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ हुनुहुन्छ. अब उहाँले वान बी फोरको क्लच, 1v3को क्लच देखाउनु पर्ने हुन्छ उहाँले. र हामी हेर्न सक्छौँ यो साइड पनि एकजना पिलपिल नक भइरहेको. ड्रागनको बेबीले पनि बिटिजीको फन्टुसलाई यहाँ नक फिनिस गरेको हामी किल फिडमा हामी हेर्न सक्छौँ मिठो तरिकाले. र डिएसको बकेटले पनि सिएसको निस्क्रेटलाई यहाँ नक गरिसक्नु भएको छ. सिएसको गल पावर, सिएसको सोनी पनि यहाँ नक भइसक्नु भएको छ. डिएसको पुकु सरदेखि लिएर भने पुकु सरले र सोनीलाई यहाँ फिनिसै गरिएको छ. डिएसको बकेट र सिएसको नानु, 1v1को क्लस, जिडब्ल्यूको पिकअप बोय पनि यहाँ नक भइसक्नु भएको छ. जिडब्ल्यू फ्यागरले हामी यहाँ किङको टिमलाई यहाँ एलिमिनेट गरिसक्नु भएको छ जिडब्ल्यूको टिमले भने. र अब सिएसको टिमलाई डिएसको बकेटको मिठो नेडले नानु पनि यहाँ नक भइसक्नु भएको छ. सिएसको नानु अब सिएसको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ एना हुनुहुन्छ. डिएसको टिमसँग यहाँ एना सर्गन बोकेर एकदमै तैनात रूपमा यहाँ बसिरहनु भएको छ. आँखाको राम्रो सदुपयोग गरिरहनु भएको छ सिएसको एनाले. अगाडि पछाडि दुईतिर पछाडिपट्टि खुट्टा देखिरहेछ है. फर्स्ट म्यान नो सर्ट्स ओपन टिल नाउ, भेरी गुड. आँखाको राम्रो सदुपयोग सबैतिर चारैतिर. थर्ड म्यान अल्सो यहाँ डिएसको पुकु सरले एक्सपेक्ट गर्नुभएको जस्तो लागेको थियो तर गर्नुभएको रहेन रहेछ. फेरि एकजना डिएसको टिम मुभ लेन लिइसक्नु भएको छ र पनि डिएसको टिमले यहाँ त्यसै गरी पिका चुले पनि यहाँ गाह्रो ओपिला पनि मिठो नक निकालिसकेको छैन. यहाँ डिएसको टिमबाट यहाँ दुईवटा फ्लेयर गन मगा तिनवटा फ्लेयर गन यहाँ मगाइएको छ हाम्रो डिएसको टिमबाट भने. पेन किलर युज गर्दै डिएसको अमन सर. स्टिल हाम्रो सिएसको एनालाई यहाँ स्प्रेड गरिसक्नु भएको छैन डिएसको टिमले. र कोभिडको मिसेलले पनि एसएसआईको पिजेले यहाँ मिठो नक निकालेको छैन. सर्जन ओपीले पनि यहाँ टिओको हाम्रो टिओको टिओलाई यहाँ नक निकालिसक्नु भएको छ. हामी किलफिटमा हामीले देख्न सक्छौँ त्यो है. र पेम्बाले पनि आर्यनको डेढ सरलाई निक मिठो नक, पिका बोइला पनि यहाँ नक निकालिसक्नु भएको छ. जो चाहिँ बुट केमा परिरहेको छ गारोपी पनि नक भइसक्नु भएको छ. गारोपीलाई फिनिसै गरिएको छ र यहाँ रिभाइभ पाउँदै जिडब्ल्यूको टिम पिका बोइलाई. र यहाँ पिका जिडब्ल्यूको टिम यो फाइट जितेर विथ 6 kills अगाडि बढिराख्नु भएको छ. एसएसआईको डेथले पनि कोभिडको आरोग्यलाई मिठो नक निकाल्यो हामी क्रिकेटमा देख्न सक्छौँ. र कोभिड मिसाइल एसएसआईको डेथलाई पनि, एसएसआईको शुभमलाई पनि सानीले नक निकालेको हामी हेर्न सक्छौँ. जो चाहिँ जोन बाहिर हाम्रो फर्स्ट जोन स्ट्रिङ हुने क्रममा र एसएल एसएसआईको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ सुजन ओपी मात्रै अब एकजना टिम बाँकी रहनु भएको छ भने हाम्रो यताबाट पनि कोभिडको टिमबाट तिनैजना प्लेयर रहेको छ भने एसएल एसएसआईको टिमबाट एक किल चाहिँ गरेसम्म चाहिँ गुरुले पनि यहाँ रिपरलाई बिटिजीको रिपरलाई मिठो नक निकाले हामी यहाँ किलफिटमा चाहिँ देख्न सक्छौँ. हामी केही छैन, राम्रो छ केटाहरूको प्रदर्शन. एसडब्ल्युटीको डेक्स्टरलाई पनि मिस्टर हाकुले यहाँ नक निकाले हामी किलफिटमा देख्न सक्छौँ. यहाँ दुईवटा फ्लेयर गन आइसकेको छ, दुईवटा फ्लेयर आइ एयर ड्रप आइसकेको छ तर के गर्नु अब. हामीसँग अलटुगेदर 15 teams अलाइभ रहेको छ स्टिल होइन. यतापट्टि हामी हेर्न सक्छौँ टिटिकेको टिम. टिटिकेको टिम हामी त्यहाँ हेर्न सक्छौँ. त्यस पछाडि यो साइडमा हामी एसएलडीको टिम र टिआरएमको टिम दुईवटा टिमको बिच यहाँ फेरि भिडन्त पर्ने धेरै नै चान्सेस र सर्ट्स फायर भएको हामी यहाँ सुन्न सक्छौँ. म चाहिँ मजाले सर्ट्स फायर भएको सुनिरहेको छु है. र यसै गरी यहाँ एकजना नक टिआरएमको एकजना प्लेयर नक भइसक्नु भएको छ. र रेबेललाई पनि रेबेलको हेल्प पनि रेबेललाई पनि मिठो नक निकालेको छैन. लास्ट म्यान स्ट्यान्डिङ 1v3को क्लज उहाँले देख्यो. 1v3 1v4 1v4को क्लज देखाउनु पर्ने हुन्छ छेजलोको टिमसँग. एलजीलाई यहाँ मिठो यहाँ एक्सपेक्ट गरिसकेको छ र फेरि विदेशी नेट कुक गरेर
1v1 को क्लस में मिठो तो है तर धेरे नहीं नमिठो निकल मुनि फिर अर्क टीम लो है एवं टीम रहे स्मोक को वाल बना स्मोक को वाल बना बीटीएमएस को टीम हमी सकूं क्वारी साइड बड़ जोन तीर प्रवेश करते ड्रैगन को टीम भी ड्रैगन को टीम कोविड को टीम संग फिर डीएस को बकेट ने जीडब्ल्यू को पिकाचू मिठो नक निकाले डीएस को टीम ने एयर ड्रप है डीएस को पुकू सर स्ट्रेट गये हम यहाँ बड़ हेन सकता है स्टील सीएस को एना स्टील स्टील भी एलाइव ते अक ठावे बसिराख्स के हलचल नगरिकन एकदम डीएस को बकेट ने अम बोक सर्स फायर करते हैं बुट कैम तीर बुट कैम तीर मथि बड़ ओहो सर्ट मिस पाइना में फाइट पड़ रहा भाई पाइना में हो ठीक है हजूले भनी हाल्नु भो एसडब्ल्यू टी को हेर भो ल मैं डीएस को अमन साले जीडब्ल्यू को पिकाजू मिठो नक निकाली सकता एम फो को साथ में एसडब्ल्यू को टीम बड़ भी टू दुईजना कैजुअल्टी भैस सायद यतापटि कुन टीम हो ओरेंज कलर को ओरेंज कलर हम ईपीआर को टीम ईपीआर को टीम ने टू किल्स का साथ अगड़ी बढ़ी रखे थ्री बी टू को सीचुएसन हम यहाँ देखने सकता थ्री बी टू को धेरे नई राम्रो सिचुएसन छ सर पाइनाम लो फाइट नहेर्ने हो आज भन्दै हुनुहुन्छ मैले लगाइदिए पाइनाम केही फाइट लिएरम लु अब जबसम्म यो फाइट सकिँदैन म अरूतिर लगाउँदिन ल मैले बोले लु ल तीनजनाले यहाँ पुस गरेको छ अब चाहिँ के हुन सक्छ है यत्रो बेरसम्म ढुकेर बस्छ हैन अब चाहिँ एकजना बोक्सी बाहिर छ एउटा माथि होला सायद सर्ट पार र यसै गरी बोक्सीलाई पनि मिठो नक निकालिएको छ यहाँ एनपीको हाम्रो एपिआरको टिमले अब यहाँ 1v3 को क्लस देखाउनु पर्ने हुन्छ र सर्ट पार भएपछि र दुसनलाई पनि यसै गरी एसडब्ल्यू को टीम भी हाई मार्च में एलिमिनेट भइसक्नु भएको छ मिस्टर हाकुलाई नक 1v1 को मिठो मिठो नक निकाले तर पिछाड़ी बड़ मिस्टर जोन ने मिठो बजाइदिएको छ ढाड़े ढाड़ में हई रही कोविड को टीम ड्रैगन को टीम प्याराडाइज रिसोर्ट में आइपुगिसकेको छ कोविड को टीम पनि यो टाटमक तीर खाओ में हमी एसएसआई को लास्ट मैन स्टैंडिंग बीटीएमएस को टीम भी हम हेर्न सक्छौं बीटीएमएस को टीम अहिलेसम्म कुनै पनि फाइटमा इंगेज भइसक्नु भएको छैन ओभरअल लिटरली सँगै हुनुहुन्छ र एस हाम्रो सीएस को टीम स्टिल दुईटा सर्टगन बोकेर अघिकै ठाउँमा त्यहाँबाट नहल्लिकन बसिरहनु भएको छ यस्तै पारा हो भने चाहिँ प्लेसमेन्ट पोइन्ट चाहिँ उहाँले खतरा ल्याउनुहुन्छ है तर जोनले साथ त्यसै गरी टमको एर्जाले पनि एमपीको सहनेलाई मिठो नक निकालिएको छ हामी हेर्न सक्छौँ फिनिसै भइसकेको छ हाम्रो फिनिसै गरिसकेको छ हाम्रो सहनेलाई चाहिँ सहने है के हो सहनेलाई टमको टिम विथ थ्री मेन्स अगाडि बढ्दै हुनुहुन्छ अनि एक किल आफ्नो हातमा लिइसकेको छ टमको टिमले डाँडामा डिएसको टिम छ ल राम्रो छ जोनले पनि साथ दिएको छ हाम्रो सिएसको टिमलाई चाहिँ सिएसको टिमको चाहिँ अब किन नाम भन्दाखेरि ला यहाँ च्याटमा धेरै नै अघिदेखि गल्स पार भन्ने रहेछ होइन सिएसको टिम स्टिल अघिकै ठाउँमा नहल्लिकन सायद साथीबाट पनि आएको होला नहल्ली बस भन्दै भनिरहेको छ होला त्यही भएर अब हामीसँग थर्ड जोन बाहिर सब ओभरअल सबै टिम थर्ड जोनभित्र छ भने हामीसँग टिटिकेको टिम युनिकको टिम इपिआरको टिम र कोभिडको टिम र छेजलको टिम जोन बाहिर नै छ जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ जोन चाहिँ हाम्रो बुट क्याम्पलाई मजाले घेरेको छ बुट क्याम्पलाई भने प्याराडाइज रिसोर्टको आधा भाग जोनले कभर गरिसकेको छ अब सायद डिएसको टिमले त अहिलेसम्म एक्सपेक्ट गरिसकेको छैन होइन अब टमको टिमले एक्सपेक्ट गर्ने अलिकति चान्सेस छ आहाको राम्रो सदुपयोग भइरहेछ यहाँ सिएसको एनाबाट दुईवटा सर्टगन बोकेर हिलिङ दसवटा मात्रै ब्यान्डेज छ अब
पछाडिबाट ढाडमा भेट्छ कि जस्तो लागिरहेछ मलाई हाम्रो सिएसको टिम सिएसको प्लेयर टमको यहाँ एर्चा पनि सुतेर एकदमै साँप भएर मे नागिन जस्तो भन्दै यहाँ साँप भएर यताउता हलिरहेछ पछाडिबाट फेरि इपिआरको टिमलाई ढाडा बजाइदिनु बेल लाउँदैन कोभिडलाई हेरौँ न भन्दै हुनुहुन्छ पूजन सर ओके ठिक छ नो प्रब्लम कोभिडको टिम यहाँ एकदमै एकजना प्लेयर गुमाइसक्नु भएको छ कोभिडको टिमले भने विथ 3 kills अगाडि बढिरहेछ कोभिडको टिम अहिलेसम्म कुनै पनि एउटा क्याजुअलिटीका साथ है एसएसआईको टिमलाई नै जुन एसएलडीको टिम सुजन ओपी थियो एसएसआईको टिमलाई नै 3 प्लेयरलाई यहाँ फिनिस गरेको थियो कोभिडको टिमले भने युनिक निन्जाले डिएसको सुमन सरलाई मिठो M4 साथमा नक गरिएको छ है हामी यो डाँडाकै फाइटहरू मिक्सिन अब अर्को पनि फ्लेयर गर्न आएछ है फेरि लु यसमा चाहिँ के आयो यसमा चाहिँ केही छैन त फेरि अनि एयर ड्रप त एम्प्टी छ त ए अहिले रहेछ है अहिले हलिराखेको रहेछ मोलिटपको युज पछाडिपट्टि बुट क्याम्पमा जिडब्ल्यूको टिम छ भने अगाडिपट्टि गरी ग्रोजा र एमकेको राम्रो राम्रो मिश्रण छ तर ग्रोजालाई यहाँ एम4ले जितेको छ भने फेरि M4 डिएसको सुमन सर फेरि पनि यहाँ नक भएको छ अमन सरले रिभाइभ दिँदै सुमन सरलाई पछाडिबाट टिटिकेको टिम पनि पछाडिबाट र यसै गरी डिएसको टिम विथ 5 kills अगाडि बढेको छ स्टिल नो क्याजुअल्टी स्टिल नाउ र हामी हेर्न सक्छौँ डिएसको पुकु सर यहाँ मुनिबाट फ्ल्याङ्क हानिरहेछ मुनिबाट फ्ल्याङ्क हान्नु चाहिँ एकदमै नराम्रो जस्तो लाग्छ मलाई किनभने माथिबाट हाइटबाट मुनिपट्टि र अमन सरलाई फेरि पछाडिबाट नक हानिएको छ यहाँ अमन सरलाई फेरि पिकअपल या टमको एर्जालाई पनि मिठो नक निकालेको छ भने हामी किलफिट हेर्न सक्छौँ त्यो सिएस र यहाँ मिठो 1v1को क्लच मिठो निकालेर लिटरली हेल्थ लो भइसकेको थियो र हेल्थ लो भएको कारणले पुगु सरले आफ्नो लाइफ गर्नुपर्ने छ डिएसको टिम विथ 1 casualty 3 men स्टिल स्ट्यान्डिङ होइन र डिएसको बकेट पनि यहाँ एमकेको मिठो साउन्ड हामी सुन्न सक्छौँ एमकेको ड्रप गनको साउन्डहरू दामी साह्रै मिठो लाग्छ मलाई एमके भयो ग्रोजा भयो M24 र मोलिटप आएको छ मोलिटप मेरो त आँखामा मुनि झर्दा झर्दै झन्डै झन्डै फिनिसै भयो सर जिडब्ल्यूको पेम्बरले पनि एलजीको छ्यासलाई बिटेमा सेजना पनि हामी टमको निमिले मिठो नक निकाले हामी किनफिन दिन सक्छौँ भने यहाँ डिएसको अमन सर ब्यान्डेजहरू हेल्थ किटहरू एकदमै बटुल्दै स्टिल सिएसको एनालाई स्टिल अहिलेसम्म पनि कसैले पनि देख्न सकेको छैन है अहिलेसम्म कसैले पनि देख्न सकेको छैन सक्छ सिएससँग क्याम्पिङमा भन्दैछ निस्केट गेमिङ सक्दैन सिएसको टिम विथ 2 shotguns स्टिल अहिलेसम्म एलाइभ छ भनेपछि योभन्दा खतरा क्याम्पिङ कसैले पनि गर्दैन जोनले साथ दिएको भए सायद